नमस्कार, स्वागत छ हाम्रो कोठेबारीमा। सबैजनालाई, मेरा ठुला बुढाहरूलाई सेवा ढोक, अनि सानाहरूलाई प्यार आशीर्वाद। र आज चाहिँ हामी कोठेबारीमा के गर्दैछ भने अदुवा खन्ने काम गर्दैछौँ। अदुवाको माग भएको छ र अदुवा खन्दैछौँ। हेर्दै यसपालि चाहिँ यसले फल्छ होला है। अम्बक नयाँ झ्याङले, नयाँ झ्याङले हेर, चुहाहरू हुर्की गइसक्यो। काकीलाई अस्ति लैजाऊ भनेको, लाँदैन, नहुँ त छैन भन्दै आउँछ। जीवनको सर के गरेको त्यो तल माथि माथि खन्न, त्यहाँ त छैन नि, छैन मिलाएको होला नि सिधा त्यसले चाहिँ बारी सिधा बारी। फुकुस टाढो टाढोमा हान्नुपर्छ हौ, कुहि उयो भत्किँदैन, ए भाँचिँदैन। अदुवा खने हुँदैछ। आज बिहानदेखि गोडगाड गरेर, पहिला गोडगाड गरिसक्यौँ, त्यहाँ सफा बनायौँ, घाँस निकाल्यो, अघि एक भारी लगिहाल्यो, आज यहाँ एक भारी जस्तो छ घाँस। अनि यहाँ चाहिँ अदुवा खन्दैछौँ। भाइले चाहिँ त्यहाँ पर बिसाइराखेको छ, उसले खनिदिँदैछ, चिया पिउँदैछ, पियो चिया। यता चाहिँ नानाले खन्दैछन्, यसरी फलेको छ हाम्रो अदुवा चाहिँ। आज 50 किलो मागिरहेछ, त्यो कारणले गर्दा चाहिँ खनिदिएको। घाम लागेको छ, यहाँनिर खनेर अब यहाँनिर ओजन पनि यिनै गर्ने, घरमा बोकेर लगेर ओजन गर्नु भन्दा चाहिँ यहीँ बारीमै ढक पल्ला लिएको छ। ढक पनि ढुङ्गाको बनाएको छु, यी यो चाहिँ फलामको ढक छ होइन, 3 केजीको हिसाबले गरेको, किनभने सानो पल्ला छ। ठुलो पल्ला भए त एकैचोटि हुन्थ्यो, सानो पल्ला छ, 3 केजी गर्दै तौलिनुपर्छ। यहाँ हाम्रो पन्जा छ, यहाँ तौलेर हाल्दैछु, यहाँ चिया छ, तिर्खा लाग्यो भने खाने, यहाँनिर छ ब्ल्याक टी, रङ्गे चिया भन्छ यसलाई चाहिँ, नुनको हो, यो चाहिँ चिनीको चिया। यो चिनीको चिया त खाइसकेछ, कम्ती रहेछ, भाइले लिनु गयो, त्यहाँ खुन्दैछ। आज त तर ठिकैको छ हौ घाम पनि है, साह्रै छैन घाम। हिजोको त चर्को थियो नि घाम, चर्को घाममा स्पिड खन्नु परेको, हिजो पनि खन्नु परेको, आज पनि खन्नु परेको, हिजोको खनेर पठायो आज। अब यति छ, यति चुरेपछि चाहिँ सब यो बारीहरू खनेर यसमा नयाँ फसल, अर्को फसल के हुन्छ, मकै हुन्छ कि सिमी हुन्छ कि के लाउनुपर्छ। अदुवालाई चाहिँ फेरि यही जग्गामा लाउँदिनँ, सालै पछि एउटै जग्गामा चाहिँ लाउँदिनँ, अदुवालाई चाहिँ अर्को जग्गा उतातिर सार्नुपर्छ होला, यतातिर यो तल्लो ड्याङमा रोप्ने अदुवा चाहिँ। त्यहाँ त तल फेरि बनेलले भत्काएर ऊ यत्रो उयो बनाइराखिदिएको छ, गड्डाइ खाँडाले बनाइराखिदिएको छ। यहाँनिर तल्लो गरामा अलिकति रोप्नुपर्छ, अर्को सालको लागि चाहिँ। अरू चाहिँ उब्रेको चाहिँ कहाँ कहाँ रोप्ने, पर रोप्ने, पर कोदो रोपेको बारीमा रोप्ने, अलिअलि रोप्नुपर्छ, ज्यादा रोप्नु हुँदैन योपालि चाहिँ, कम्ती नै रोप्नुपर्छ। भावै आएन योपालि अदुवा, अदुवा त नफलेको होइन कि, तर भाउ नआएर के भयो भयो योपालि। मजाले माटो झार है, बिस्तारी राख बिस्तारी, माटो यसरी गर्नु हुँदैन, माटो पुरा टकटकाएर दिनुपर्छ। भाउ आएको भए त अब राम्रो पाउँथ्यो नि, अब दाम
आएन दाम ए भाउ आएन राम्रो र पनि कम्ती दाममा भामा बिक्री गर्नु पऱ्यो त्यस्तै हो जुवा खेलाइ गर्नुपर्छ है साथी हो खेला उयसमा पनि खेतीपातीमा पनि कोही बेला बङ्गै आइहाल्छ भाउ कोही बेला बङ्गै घट्छ भाउ त्यस्तो गर्नुपर्छ त्यो जरा निकाल न गुईको पलाउँछ हौ त्यो फ्याँकिदिनु त्यसलाई उखालेर फ्याँकिदिइहाल्नु फेरि पलाउँछ नि त त्यो यो झार्छ यो हुन्छ जरिन्छ हौ खेतीपाती भनेको त्यस्तै हो जुवा खेलाइ हुन्छ कोही बेला बङ्गै आइ पनि हाल्छ भाइ भाउ हो कोही बेला बङ्गै घट्छ पनि नानाले चाहिँ अदुवा अदुवा निकालिदिँदैछ भाइले चाहिँ दोहोऱ्याइदिँदैछ पाना पाना माग्छ नि त अदुवा पनि भाँचेको होइन अरे अब खन्दाखेरि त भाँचिन्छ टुक्रा हुन्छ कति तौलिँदा कति टुक्रा हुन्छ पाना पाना दिनु अरे नि त पाना पाना चाहिँ राख्नुको लागि पनि राम्रो अरे होटलतिर माग्दाखेरि पाना पानै माग्छ अरे टुक्रे मान्दैन तर केही छैन टुक्रे निस्क्यो भने पनि रोप्नु त टुक्रै पारेर त रोप्नुपर्छ बिहानदेखिको गोडेर माथिसम्म गोडगाड चाहिँ गरिसक्यौँ अब चाहिँ खनाएर तौलाइ सुरु हुँदैछ म चाहिँ अब यहाँनिर माटो सफा गर्दै तौलिन्छु यस्तै छ हाम्रो दैनिक दिनचर्याहरू चाहिँ साथीभाइहरू तपाईँहरूको के कस्तो छ हाल खबरहरू तपाईँहरूको पनि सन्चो सुबिस्तै राम्रै होला होइन हाम्रो चाहिँ यस्तै छ हामी चाहिँ तल बारीमा छौँ माथि जङ्गल छ घरहरू छ यता हाम्रो दाजुहरूको घर छ यो दाजुहरूको घरदेखि माथि चाहिँ हाम्रो घर छ ऊ माथि पनि छ साह्रै बेसी जङ्गल छ हाम्रो गाउँमा के गर्नु जङ्गल चाहिन्छ फेरि चुवाहरू पनि रातै रातै फुलेछ त्यहाँनिर कसले खाँदैन रहेछ यस्तै छ दैनिक दिनचर्याहरू चाहिँ देखाउँदै जान्छु हेर्दै जानुहोस् तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्दै गरिदिनुहोस् लाइक पनि गरिदिनुहोस् सेयर पनि गरिदिनुहोस् भन्ने मेरो सबैलाई अनुरोध छ दुई तिन चार पाँच छ सात ढुङ्गा राख्नुपर्छ फेरि बन्द बिस हुन्छ हो दुई चार छ सात कतिवटा मुला हुन्छ आज भल खानु रोप्छ म रोपिरहेको छु है छोरा है एक दुईवटा कति कति पाँच केजी तिम्रो बिक्री हुँदैन होला त पाँच केजी रोपिस भनेको तेरो अर्को साल फल्दा बिस केजी हुन्छ एक दुईवटा रोपेर के गर्नु बिक्री हुँदैन होला अर्को एक किलो दुई किलो त घरबाटै बिक्री भइबस्छ नि रोप्नु होस् दोकानमा खुद्रा त कति बेच्यौँ नि हामीले अस्सी रुपियाँ किलो ओके
म झोल खान चाहिँ पिरो बनाएर है त मिठो हुन्छ है चार हुन्छ अ रात ग्लान पर्यो अत्तर के गर्ने झोलमा के कुटेर त्यो मिठो हुन्छ यो चार रुचाउँछ नि होला भन्दा फलेको नि अनि म कस्तो हालेको त गाईको त्यतिकै झै फलेछ पत्ता हाल्नुपर्छ नि त यसमा त ड्राई जति पत्ते त्यति बुढोले फल्दैछ है सुक्खा पत्ता यिनीहरूको पोहोरको रुख काटेको डल्लै बोकेको उहाँ माथिको जङ्गलको जम्मै सोधेको यहाँको चिलाउनेको झरेको छ नि ड्याम्मै सोत्ताउनु पर्छ है माथि जङ्गलबाट पनि ल्याएँ मैले सोत्तो रहेछ नि है सोत्तरै हो नि त उसले सोत्तो रहेछ नि हाल्नुपर्छ के अन्त सोत्तर हाल्नु सुरु गरेर रहेछ है काँचो हाल्नु हुँदैन नि फेरि काँचोले त घुम्ले पर्छ डल्ले खाइ सुक्खा हाल्नु पर्छ नि त्यसको कहाँ कति बारी पुग्नु हुन्छ यसरी सब पारेर तौलिनु पर्छ तौलिनु माटैसरी तौलिनु भएन माटोहरू सब झारेर तौलिनु पर्यो लानेलाई पनि उता लाँदा उता लाँदा माटै मात्रै हुन्छ नि त आफ्नो सक्यो लुगा हुन्छ सर्ट धेरै लुगा हुन्छ त्यहाँ दिउँ अचेलै गएको थियो गाडी भाडा दिँदा रोज गाडी दिँदा 40 रुपियाँ केजी चाहिँ पऱ्यो होला भाउ आएको भएको त्यही त पाक्छ नि हजुर खाना छोडि खाएको छ भात खाएर होइन कि अझै राख्ने भएको छ होइन अहिले खालि म त लाग्छ राख्नु हो त बिहान त लाग्ने बिहान चाहिँ हाटा हुन्छ त्यही खाने जहाँ खाँदैन